I'm
फेर्नका लागि हामीले जान्नेलाई छान्ने नीति अन्तर्गत यो देश निर्माण गर्न जान्ने मान्छेहरू खोजेका छौँ. हुन सक्ला हामी मध्ये कोही भाषण गर्न जान्दछौँ होला, कोही जान्दैनौँ पनि होला. हाम्रा शब्दहरूमा त्यति बानकी मिलाउने क्षमता हाम्रो छ छैन थाहा छैन, तर आज एउटा त्यसको छनक राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर जानुभएका संसदमा रहनुभएका हाम्रा 20 जना साथीहरूको प्रस्तुतिलाई हेर्नुहोला कि हामीले यो मुलुकको परिवर्तनको लागि शङ्खनाद गर्नको निमित्त घन्टी बजाइसकेको छैनौँ र अवश्य पनि बजाएका छौँ. यो संसदमा नयाँ युवा जोसिला मान्छेहरू आएका छन्. ती मानिसहरू यो देशलाई परिवर्तन गरेरै छाड्ने, यहाँ यो देशको आर्थिक अवस्था परिवर्तन गरेरै छाड्ने, यो देशका नागरिकको हैसियतलाई मजबुत बनाएर छाड्ने अठोटका साथ आएका छन्. तिनै अठोटलाई जोड दिनको निमित्त हामीले यसपटक सगौरव डाक्टर स्वर्णिम वाग्रेलाई छानेका छौँ. यो देशले छानेको उम्मेदवार हो स्वर्णिम वाग्रे. एउटा पार्टी ठुलो कुरा होइन, एउटा व्यक्ति ठुलो कुरा होइन, एउटा निर्वाचन क्षेत्र ठुलो कुरा होइन, तर एउटा व्यक्ति सक्षम हुने बित्तिकै देशले मुहार फेर्छ. हो, त्यो मुहार फेर्नका निमित्त हामीले छानेका हो डाक्टर स्वर्णिम वाग्रे, र हामीलाई गर्व छ. डाक्टर स्वर्णिम वाग्रेलाई कुनै एउटा चुनावी क्षेत्रले मेरो हो वा होइन भन्ने कुरा विवाद गर्नु भनेको संसारका लागि हास्यास्पद विषय हुन्छ. संसारका कयौँ देशहरूको अर्थतन्त्र बिग्रिँदा सल्लाह लिन बोलाउने स्वर्णिम वाग्रे त्यो देशका लागि पाहुना नहुने सम्मानित मान्छे हुने, यही माटोको सुगन्धबाट हुर्केको स्वर्णिम वाग्रे पाहुना हुन्छ? हुँदैन, कुनै हालतमा हुँदैन. हाम्रो सनातन संस्कृतिले पनि भन्छ वसुधैव कुटुम्बकम्, संसार नै एउटा परिवार हो. यति ठुलो छाति भएका हामीले यही ठाउँमा यही माटोको सुगन्ध विश्वभरि फैलाएका स्वर्णिम वाग्रेलाई पाहुना भन्यौँ भने त्यो माटोको लागि अनादर हुन्छ. यसो नहोस् म सचेत पनि गराउन चाहन्छु. उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आफ्ना स्वार्थका लागि आफ्ना हितका लागि उम्मेदवारी दिएको होइन. डाक्टर स्वर्णिम वाग्रे जस्ता मान्छे यो विश्वको चुनेको सहरको, चुनेको घरको, चुनेको कोठाको, चुनेको अफिसमा आफूले मुखले बोलेको तलब सुविधा खाएर बस्न सक्छन् आजको भोलि, तर यही माटोमा केही गर्छु भनेर आँट गरेर फर्किएका मान्छे हुन्. यही काम गर्छु भनेर यही माटोमा विश्वास गरेका मान्छे हुन् स्वर्णिम वाग्रे. त्यसैले स्वर्णिम वाग्रेलाई साधारण ढङ्गले नहेरियोस् यो मेरो अपिल यहाँहरू समक्ष गर्न चाहन्छु. एउटा स्वर्णिम वाग्रे राजनीतिमा लाग्न देशले एउटा युग पुर्नुपर्छ. सिङ्गो युग पर्खिएपछि मात्र स्वर्णिम वाग्रेहरू राजनीतिमा आउने आँट गर्छन्. युगले दिएको यो अवसर हो. म खुल्ला हृदयले भन्न चाहन्छु, होला पार्टीको सभापतिको हैसियतले म यस पार्टीको कमान्डर होला, तर स्वर्णिम वाग्रेहरू जस्ता साथीहरू आउने बित्तिकै यो पार्टीले होनहार साथीहरूलाई ल्याउनेछ. र जसरी मैले सुरुवातमा भनेको थिएँ, वैशाखमा क्यालेन्डर मात्र फेरिँदैन, यो देशको मुहार पनि फेरिन्छ. आज विदेशमा भएका युवाहरूले फोन गरेर म्यासेज गरेर मलाई भन्नुभएको छ, दाइ अब आशाको किरण जाग्यो, अब हाम्रो देशमा स्वर्णिम दिनहरू आउने छन् भन्ने हामीलाई लाग्यो भन्नुभयो. मलाई गर्व लागेको छ. त्यसैले प्रिय आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ तपाईँ
केटा केटी अवस्था देखि अथवा वयस्क अवस्था देखि अथवा कुनै पनि कालखण्डमा कुनै पनि राजनीतिक दलको सदस्य कुनै पनि राजनीतिक दलको सुपेक्षक हुनु भएको छ तपाईले भोट पनि हाल्नु भएको छ होला कयौं ठाउँमा त तपाईले कसम पनि खानु भयो होला फलानो पार्टी भन्दा बाहिर फलानो चिन्ह भन्दा बाहिर भोट हाल्नु पर्यो त म हातै काट्दिन्छु पनि भन्नु भएको छ होला तर पार्टी भन्दा ठूलो देश हो देश भन्दा ठूलो केही पनि हुन सक्दैन त्यसकारणले पार्टीका लागि आज हाम्रो पार्टीका लागि त गर्वको विषय हो कि यस्तो उम्मेदवारलाई लिएर हामीले यहाँ आउन पायौ तर सिंगो देशले गर्व गर्न सकोस् सोनेम वार्डको उम्मेदवारीमा म यहाँहरूलाई अपील गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी